डियर स्टुडेन्ट्स, आज हामी क्लास 10 को च्याप्टर सेट सुरु गर्न गइरहेका छौँ जसको वेटेज छ 4 मार्क्स है। अब हामीले दुईटा ओभरल्यापिङ सेटको बारेमा त क्लास 8 9 मा झन् डिटेलमा डिस्कस गरिसकेका छौँ। जसको क्वेसन पनि मैले हाम्रो ग्रुपमा पठाएर धेरै गरि पनि सक्नु भएको छ। सबैलाई थ्याङ्क यू सो मच। आफैले गरेको छ भने अब दुईटा ओभरल्यापिङ सेटको केस जब गर्न आउँछ अनि बल्ल तीनटा वाला केस गर्न आउँछ। दुईटा वाला त हामीलाई थाहा छँदैछ फर्मुलाहरू, मैले यहाँ लेखिदिएको छु, सायद मैले फेरि लेखिरहनु पर्दैन। एकचोटि भन्नु पऱ्यो भने ए युनियन बी निकाल्ने फर्मुला एनए प्लस एनबी माइनस ए इन्टरसेक्सन बी। यदि अन्ली छ भने एन अन्ली ए प्लस एन अन्ली बी प्लस ए इन्टरसेक्सन बी। एन ए युनियन बी कम्प्लिमेन्ट निकाल्ने यू माइनस ए युनियन बी। एन अन्ली ए निकाल्ने एन ए माइनस ए इन्टरसेक्सन बी। एन अन्ली बी निकाल्ने एन बी माइनस ए इन्टरसेक्सन बी। एन यू निकाल्ने मास्टर फर्मुला एन ए प्लस एन बी माइनस ए इन्टरसेक्सन बी और एन अन्ली ए प्लस एन अन्ली बी प्लस ए इन्टरसेक्सन बी। यो हामीले युज गरिसकेका छौँ। 10 मा पनि धेरै 95% चाहिँ दुईटा वालाकै सेट आउँछ, तर कहिलेकाहीँ तीनटा वालाको नै आउन सक्ने भएर अब आजको क्लासमा मेन फोकस चाहिँ 3 ओभरल्यापिङ सेट्सको केस हुँदैछ। अब 3 ओभरल्यापिङ सेट्समा हेर्नु है त, कसलाई के टिप्नुपर्छ भने यु क्यान राइट इट डाउन, तर म यो भिडियोको लिङ्क पनि हजुरलाई पठाइदिन्छु, त्यही भएर राम्रोसँग ध्यान दिएर सुन्ने हुन्छ है। अब तीनटा ओभरल्यापिङ सेट्सको केस हेर्नुभयो भने तीनटा ए बी र सी भन्ने तीनटा सेट छ। एप्पल बनाना कुनै अर्को फ्रुट क्यारोट भने जस्तै, म्याथ इङ्ग्लिस नेपाली भने जस्तै तीनटा के छ भने कार्डिनल नम्बर एन अफ ए युनियन बी युनियन सी निकाल्नु पऱ्यो भने चाहिँ फर्मुला के छ, एनए प्लस एनबी प्लस एनसी गर्ने। त्यसपछि ए र बीको इन्टरसेक्सन, बी र सीको इन्टरसेक्सन र ए र सीको इन्टरसेक्सन बटाबट घटाइदिने, माइनस ए इन्टरसेक्सन बी, बी इन्टरसेक्सन सी, सी इन्टरसेक्सन ए। त्यसपछि फेरि तिनटैको कमन ए बी सी तिनटै मनपर्ने ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी जोडिदिएपछि हाम्रो ए युनियन बी युनियन सी यो होल रिजन आउँछ। ए युनियन बी युनियन सी भनेको ए बीसीको होल रिजन आउँछ। अनि फिगर पार्ट अहिले म जान्छु। त्यस्तै ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट निकाल्नुपर्ने छ भने एनयूबाट ए युनियन बी युनियन सी घटाइदिने, जसरी यहाँ माथि छ त्यस्तै गरिने। र अब मास्टर फर्मुला यदि बनाउन मन लाग्यो भने के गर्नु पर्दैन, ए युनियन बी युनियन सी र एनयूमा के डिफ्रेन्स छ भने ए युनियन बी युनियन सीको यो भ्यालुमा पछाडिपट्टि कम्प्लिमेन्ट जोड दिएपछि त्यही एनए प्लस एनबी प्लस एनसी, ए इन्टरसेक्सन बी, बी इन्टरसेक्सन सी, सी इन्टरसेक्सन ए र ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी प्लस गरेपछि यति भनेको ए युनियन बी युनियन सी। त्यसमा ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट भनेको बाहिरको भाग, ए पनि मन नपर्ने, बी पनि मन नपर्ने, सी पनि मन नपर्ने जोड दिएपछि चाहिँ एनयू आउँछ। यो फर्मुला युज नगरे पनि हामीले यो दुईवटा फर्मुलाको हेल्पबाट निकाल्न सकिहाल्छौँ है त। अब फिगर पार्टमा छौँ, फिगर कम्पोनेन्ट बुझ्न छौँ। फिगर राम्रोसँग हेर्ने, मैले दुईवटा फिगर बनाएको छ। पहिला माथिको फिगर हेर, सपोज यो सर्कलले एलाई रिप्रेजेन्ट गर्छ, यो सर्कलले बीलाई र यो सर्कलले सीलाई गर्छ भने पुरैलाई ए बी, यो पुरैलाई सी। यो जुन पार्ट मैले सेट गरेको छु, यो सेट भनेको ए को सर्कलले पनि कभर गर्ने पार्ट, बी कोले पनि कभर गर्ने पार्ट, सी कोले पनि कभर गर्ने पार्ट भएको कारणले यसलाई चाहिँ हामी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भन्छौँ। वेयरएज यो ए र बीको मात्रै कमन हेर्ने हो भने हामी दुईवटा मात्रै, तीनटा छैन दुईवटा मात्रै हेर्ने हो भने ए र बीको इन्टरसेक्सन भनेको यो पुरै हो, यो पुरै हो इन्टरसेक्सन बी, यो पुरै इन्टरसेक्सन बी हो भने यो माथिको सेतो भाग भने यो भाग भने चाहिँ ए इन्टरसेक्सन बी अन्ली हो। जहाँ मैले यहाँ लेखेको छु हेर्नु तलवी, यो भाग भने चाहिँ यो पुरै यति भने चाहिँ ए इन्टरसेक्सन बी। त्यो ए इन्टरसेक्सन बीबाट यो कमन भाग घटाइसकेर जुन भाग बाँकी रहन्छ यो, त्यसलाई चाहिँ हामी ए इन्टरसेक्सन बी अन्ली भन्छौँ, जुन मैले तलपट्टि लेखेको छु है त। यो पुरै ए इन्टरसेक्सन बी र यो सेतो भाग मात्रै ए इन्टरसेक्सन, जुन मैले तलपट्टि ब्ल्याकको सेट गरेको छु एन्ड ओन्ली ए इन्टरसेक्सन बी भन्छ यसलाई। त्यस्तै बी र सीको मात्रै हेर्नु, ए छैन भने सम्झिनु, बी र सीको मात्रै हेऱ्यो भने बी र सीको इन्टरसेक्सन, बी इन्टरसेक्सन सी भनेको यो पुरै हो, यो मेरो हात हेर्नु है, बी इन्टरसेक्सन सी भनेको यो पुरै हो। अब बी इन्टरसेक्सन सी भनेको यो पुरै हो, मैले यहाँ देखिरहेको छु बी इन्टरसेक्सन सी भनेर। अनि यो बी इन्टरसेक्सन सीबाट यो कालो भाग यो ए इन्टरसेक्सन बी इन्टरसेक्सन घटाएर जुन यो भाग बाँकी रहन्छ, यो भाग यो रिजन, यसलाई चाहिँ हामी एन्ड ओन्ली बी इन्टरसेक्सन सी भन्छौँ। मैले यहाँ लेखेको छु हेर्नु, एन्ड ओन्ली बी इन्टरसेक्सन सी भन्छौँ। त्यस्तै गरी अब ए इन्टरसेक्सन सी, बी छैन भने सम्झिनु, ए र सी मात्रै छ भने ए र सीको इन्टरसेक्सन भनेको यो पुरै हो, ए र सीको इन्टरसेक्सन भने यो हो। अब यो ए र सीको इन्टरसेक्सनबाट यो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी घटायो भने यो यताको रिमेनिङ सेतो भाग आउँछ, जसलाई यो पुरैलाई चाहिँ हामी ए इन्टरसेक्सन सी भन्छौँ भने यो सेतो भागलाई जुन अहिले तलपट्टि मैले सेयर गरेर देखाएको छु, यो भागलाई चाहिँ हामी एन्ड ओन्ली ए इन्टरसेक्सन सी भन्छौँ। भनेपछि अब यसमा चाहिँ तीनटा वालामा चाहिँ ए इन्टरसेक्सन बीमा पनि ए इन्टरसेक्सन बी भन्ने पनि एउटा हुँदो रहेछ, एन्ड ओन्ली इन्टरसेक्सन बी भन्ने पनि हुँदो रहेछ। त्यो
त्यो कुरा बुझ्नुपर्छ है त। यो भयो फिगरको बारेमा। अब हामी क्वेसनबाटै बुझ्न ट्राई गर्छौँ। धेरै भेराइटी होइन, 3टा भेराइटी गरेपछि यो सिद्धिहाल्छ है त। अब क्वेसनमा जाउँ। म पढ्छु, हेर्नु है त, लेख्नु पर्दैन, यो लिङ्कै पठाइदिन्छु अनि यो बुझेर म अनि अरू एक्स्ट्रा केही क्वेसन पनि दिन्छु। इन अ सर्वे अफ पिपल हु लाइक टु भिजिट डिफ्रेन्ट प्लेसेस पोखरा, लुम्बिनी एन्ड इलाम, 60 लाइक टु भिजिट पोखरा, 50 लाइक टु भिजिट लुम्बिनी एन्ड 48 लाइक टु भिजिट इलाम। 3टा छ है, एबिसी भने जस्तै लुम्बिनी, इलाम, पोखरा। 30 लाइक टु भिजिट पोखरा एन्ड इलाम। अब पोखरा एन्ड इलाम भनेको पोखरा इलाम दुइटै मनपर्ने भने चाहिँ पोखरा इन्टरसेक्सन इलाम पनि दिएछ। 25 लाइक टु भिजिट लुम्बिनी एन्ड इलाम, लुम्बिनी र इलाम दुइटै भिजिट गर्न मन लाग्ने, एल इन्टरसेक्सन आई पनि दियो। 20 लाइक टु भिजिट पोखरा एन्ड लुम्बिनी, पी इन्टरसेक्सन एल पनि दियो। र 8 लाइक टु भिजिट अल, 3टै घुम्न मन लाग्छ अरे भनेको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी पनि दियो। र 30 डिड नट लाइक टु भिजिट एनी प्लेस, त्यो 3टै ठाउँ घुम्न मन नलाग्ने पनि दिएको छ भने चाहिँ ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट पनि दियो। अब क्वेसनले भेन डायग्राम बना भनेको छ। एउटा हाउ मेनी डिड नट लाइक टु भिजिट इलाम, इलाम घुम्न मन नलाग्ने कतिजना हो निकाल भनेको छ। अर्को हाउ मेनी भिजिट लाइक टु भिजिट अन्ली 2 प्लेस, दुईटामा ठाउँ घुम्न मन लाग्ने कतिजना हो निकाल भनेको छ। र हाउ मेनी पिपल वेदर अल टुगेदर भनेको टोटल कति हो निकाल भनेको छ। अब राम्रोसँग हेरौँ है त। अब ल्याङ्ग्वेज मान्नु परिहाल्छ। ल पोखरा घुम्न मनपर्ने सेट अफ पिपललाई पी, एल र आई रिप्रेजेन्ट गरेँ, लुम्बिनीलाई आई, इलामलाई आई, लुम्बिनीलाई एल, इलामलाई आई रिप्रेजेन्ट गरेँ। सेट अफ पिपल हु लाइक टु भिजिट डिफ्रेन्ट प्लेसेस भनेर टक्कै लेखेँ। अब गिभन हेर्नु है, गिभन लेख्न नजाउन। पोखरा मनपर्ने पी 60, एल 50, आई 48, टेन्सनै भएन। पी इन्टरसेक्सन आई भनेको पोखरा लुम्बिनी घुम्न मनपर्ने 30, एल इन्टरसेक्सन आई भनेको लुम्बिनी र इलाम, पोखरा र लुम्बिनी दिए। अनि 3टै घुम्न मनपर्ने भनेको इन्टरसेक्सन, 3टै मन नपर्ने भनेको कम्प्लिमेन्ट। अब फिगर मागेको छ, हामीसँग सबै भ्यालु छँदैछ, फिगर बनाइदिइहाल्यो हुन्छ, प्रब्लम छैन। फिगरको अलिक कन्सेप्ट बुझेको छैन भने फेरि म यहाँ दोहोऱ्याइदिन्छु। यो पी, यो एल, यो आई कसरी भइरहेको छ हेर्नु है। सबैभन्दा पहिला यो भाग र यो रिजन भर्ने, जुन 8 लेखेको छ यो रिजन भर्ने। यो भनेको पी इन्टरसेक्सन एल इन्टरसेक्सन आई, 3टैको कमन कति छ त्यो भर्ने, जुन 8 छ त्यो यहाँ लगेर भर्यो। अब कमन भरिसकेपछि अब पी इन्टरसेक्सन एलको भाग भर्दै जाउँ, एल इन्टरसेक्सन आई, पी इन्टरसेक्सन आई भर्दै जाउँ। अब पी इन्टरसेक्सन एल कति छ हेर, पी इन्टरसेक्सन एल 20 छ, तर मैले यहाँ पी इन्टरसेक्सन एलमा 20 त लेखेको छैन, किनभने यो पुरै पो 20 त, यो पुरै 20 हो। तर यो भाग भने त पी इन्टरसेक्सन एल अन्ली हो, त्यसो भए पुरै 20बाट यो बिचको 8, बिचको 8 घटाउँदै जाने सबैको इन्टरसेक्सनबाट कपेल राख्नलाई। 20बाट 8 घटाए 12 आयो। त्यस्तै गरी अब एल इन्टरसेक्सन आई हेर, एल र आईको भाग भनेको यो पुरै हो, यो पुरैमा मैले यहाँ 8 राखिसकेको छु, हुन्छ एल इन्टरसेक्सन आई भनेको कति छ 25, 25बाट 8 घटाउ 17 आउँछ। त्यस्तै यो पुरै हेर, पी र आईको लागि यो हेर्नुभयो भने पी इन्टरसेक्सन आई छ 30, 30मा फेरि यही 8 घटायो भने बाँकी रह्यो 22, हुन्छ 22 भने चाहिँ पी इन्टरसेक्सन आई अन्ली, 12 भने चाहिँ पी इन्टरसेक्सन एल अन्ली, र 17 भने चाहिँ एल इन्टरसेक्सन आई अन्ली हो। अब अन्ली पी, अन्ली एल र अन्ली आई निकाल्न बाँकी छ। अन्ली पी भनेको कसरी निस्किन्छ, पीको पुरै सर्कलको वेट कति छ हेर्नु, पी भनेको 60 छ, 60 छ भनेपछि त यो र यो 3टामा थाहा भइसक्यो, 3टा जोड 12 + 8 + 22 गर, अनि 60बाट त्यो भ्यालु घटाइदियो ट्याक्कै 18 आउँछ। अब यो 13 कसरी निकाल्ने, यो एलको पुरै भ्यालु हेर, एललाई हेर, एलमा 12, 8 र 17 छ, 12, 8 र 17 जोड, अनि एलको वेट कति छ टोटल 50, 50बाट यो सम घटाइदियो यो आउँछ। त्यस्तै आईको यो आई अन्ली कति हो निकाल्नलाई, 12, आईमा के पर्छ कि 22, 8 र 17 जोड, र आई पुरै कति छ 48, 48बाट यो सम घटाइदियो भने 1 आउँछ। र बाहिरपट्टि 3टै मन नपर्नेलाई हामी बाहिरपट्टि राख्छौँ जुन कम्प्लिमेन्ट छ भयो। अब सेकेन्डमा हाउ मेनी डिड नट लाइक टु भिजिट इलाम, इलाम घुम्न मन नपर्ने कतिजना छ भन्छ। इलाम घुम्न मन नपर्ने भनेको टोटलबाट इलाम घुम्न मन पर्ने घटाइदिए पनि भयो, अथवा फिगर बनाइसकेको छ डाइरेक्टली फ्रम द फिगर भनेर नम्बर अफ आई यो 12 छ, यहाँ अलिक 4 जो देखाएको छ कम्प्लिमेन्ट हो यो। आई कम्प्लिमेन्ट भनेको इलाम घुम्न मन नपर्ने। अब इलाम मनपर्ने घुम्न मनपर्ने कतिजना छ, यो सर्कलले इलाम घुम्न मनपर्ने जनाउँछ, 22, 8, 17 र 1ले चाहिँ इलाम घुम्न मनपर्ने जनाउँछ। यो सर्कलले कभर गरेको बाहेक अरू सबैलाई जोडेपछि इलाम घुम्न मन नपर्ने निस्किन्छ। भनेपछि यो बाहेक 18, 12, 13 बाहिरको 30 जोडेपछि 18, 12, 13, 30 गरेपछि 73 आइहाल्यो। यो 73 डिड नट लाइक टु भिजिट इलाम। त्यस्तै गरी अर्को सोधेको छ हाउ मेनी पिपल लाइक टु भिजिट अन्ली 2 प्लेस। अन्ली 2 प्लेस भनेपछि अन्ली जोड्दै जानु पऱ्यो।
अन्ली पी इन्टरसेक्सन एल जोड्नु पऱ्यो, अन्ली एल इन्टरसेक्सन आई जोड्नु पऱ्यो र अन्ली पी इन्टरसेक्सन आई जोड्नु पऱ्यो भने चाहिँ हाउ मेनी लाइक टु प्लेस अन्ली 2 प्लेसेस भनेपछि यो 12 पी इन्टरसेक्सन एल अन्ली, यो 17 एल इन्टरसेक्सन आई अन्ली र यो 22 पी इन्टरसेक्सन आई अन्ली जोड्नु पऱ्यो। अन्ली 2 प्लेस भने भएर 2 2 को जोडेको। यदि क्वेसनमा हाउ मेनी लाइक टु भिजिट अन्ली 1 प्लेस भने भए 18 13 र 1 जोड्थे। अन्ली 2 प्लेस भने भएर 12 17 र 22 जोडे 51 आउँछ। सो 51 लाइक टु भिजिट अन्ली 1 प्लेसेस। त्यसै गरी हाउ मेनी स्टुडेन्ट्स हाउ मेनी पिपल विथ अल टुगेदर भन्छ, फिगर बनिसकेको छ। टोटल निकाल्नलाई यो सबै भ्यालु जोडिदिएपछि 18 12 8 22 17 13 1 र 30 जोडेपछि एन्ड यो आउँछ। सबै जोड्यो एन्ड युको सम गर्दै जाँदा टोटल 121 पिपल वेयर देयर भन्दै एउटा फर्स्ट क्वेसन सिद्धियो है त। अब सेकेन्ड क्वेसनमा जाउँ। चाहिँ 3टा मात्रै क्वेसन छ। अब हेर्नुहोस्, इन अ ग्रुप अफ स्टुडेन्ट्स 30 लाइक टु रिड साइन्स, 30 रिड साइन्स, 24 रिड म्याथ, 22 रिड अकाउन्ट भन्छ। के रहेछ? साइन्स, म्याथ, अकाउन्ट। 14 read science only, 8 read math only, 6 read science and account only,